गृहमन्त्रीजी यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीजीलाई जुम्लामा श्रावण 5 गते अग्लाई हुँदाखेरि बिहान 6 बजे फोन गरेँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका 1 र गुठीचौर गाउँपालिका वडा नम्बर 4 रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त नेउपाने, खडानन्द पाण्डे लगायत 7 घरमा आगलागी र मुगु कार्बङ रोडवासी नार्दल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टी तेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन, जुम्लामा मान्छेहरू अहिले सुत्न पाएको छैनन्, उल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ भने कि त गृहमन्त्रीले तपाईँको म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि देशमा यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई कि अर्को देश बनाउन खोजेका हो। जुम्ला यो देशभित्र पर्छ कि पर्दैन, पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे, यिनीहरूलाई कारवाही गरियोस् म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने। जुम्लामा 12,315 गाईवस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो, 365 वस्तुहरू गाईवस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ, सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 12/29, 2067 1/31, 2067 4/28, 2069 6/18 गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्, गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बक्काइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द या तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो, यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो, आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु, पत्र पत्रिकामा आएको छ। पूर्व सभामुख कृष्णबहादुर महाराजी र उहाँका छोरा, कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको, प्रहरीलेसम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको। अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 जानुहोस् त छतको छानो चुहिन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भावनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने, 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो, कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ, सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहे, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ?
तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद। क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरू पर्नु, यो नेपाली जनताले अचम्म मानेका छैनन्। किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको, जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्। किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने, जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारवाही हो? कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्? अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला? यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त? मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त? किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने, तत्तत् निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु, र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनुभएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजो लिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो सरकार अड्कियो, हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपीहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका, भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद। अब माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिङ्देन, संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोला। सभामुख महोदय, हामीले कस्तो शिक्षा लियौँ अथवा समाज कतातर्फ गइराखेको छ, यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ।
सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक प्याड ब्रेक सु बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो अरे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा, तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन, समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ। मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्र्यौँ यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ, त्यो कुनै सूचनाको आधारमा पक्राउ पऱ्यो होला नि त। त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाब र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन, नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गऱ्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्, अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ, असमयमै असान्दर्भिक ढङ्गले बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उत्साहमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगाएर शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन? हामीले यदि सेनालाई खर्च गर्नुपर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्ची नै समस्या परेको हो भने यति सानो देशमा 40,000 लगभगमा जनप्रतिनिधि किन चाहियो, प्रदेश किन चाहियो, माथिल्लो तहमा 2 संसद किन चाहियो, राष्ट्रिय सभा र प्रतिनिधि सभा? एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ।
तर खर्च कटौती गर्ने नाममा सेनाको संख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ र अहिलेको जुन भूराजनीतिक परिस्थिति छ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद।